दर्शकबिन नमस्कार। कार्यक्रम द रियल टकमा यहाँलाई स्वागत छ। म समीर कार्की। हरेक हप्ता बुधबार राति 8:30 बजे, बिहिबार बिहान 9 र शुक्रबार दिउँसो 3 बजे आउने कार्यक्रम द रियल टकमा आज हामीसँग प्रदेश नम्बर 1 कै चर्चित उद्यमी समाजसेवी हुनुहुन्छ नवीन रिजाल। उहाँसँग आज हामी विशेष कुराकानी गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईँ मोरङ उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष। के छ अहिले पछिल्लो अवस्था कोभिडको जुन अहिले यो समय छ, 1.5 वर्ष भयो होइन, यो उद्योग वाणिज्य सङ्घले कस्तो खालको गतिविधि गरिरहेको छ यतिखेर? यस्तो छ, अहिले वास्तवमा भन्ने हो भनेदेखि हामीले यो कोरिडोर मात्र नभएर राष्ट्रव्यापी रूपमा सबैजना नेपालभरिका उद्यमी व्यवसायीहरूको हक हितको संरक्षणको लागि अहिले लडिरहेको अवस्था छ। अहिले कोभिडको अवस्थामा अब हामी मात्रै होइन, संसारका विकसित राष्ट्रहरू पनि यसमा होमिएका छन्। यो पेन्डेमिकले कसैलाई बाँकी राखेको छैन। तर के छ भनेदेखि पहिले हामीसँग यो टाइपको कुनै पनि एक्सपिरियन्सहरू या यो खालको पेन्डेमिक हामी कहाँ पहिले नभएको हुनाले हामीसँग चाहिँ एक प्रकारको यहाँनिर अर्कै किसिमको क्राइसिसहरू बन्यो। यहाँनिर हामीसँग एक्सपिरियन्स थिएन। योभन्दा अगाडि जस्तो यो मिडल इस्टतिर भनौँ, यतातिर चाइनातिर, ताइवानतिर, यो बेल्टतिर हेर्नु भने पहिले अब डिफ्रेन्ट टाइपको सासहरू अरू धेरै टाइपका योभन्दा पनि आएका थिए। त्यसले गर्दा के भयो भनेदेखि उनीहरूसँग त्यो चिजको एक्सपिरियन्स थियो, उनीहरूले त्यसलाई चाहिँ कभर गरेर कन्ट्रोल गर्नलाई सजिलो भयो। हामी एक्सपिरियन्स थिएन त्यो रोगसँग लड्नको लागि। त्यस कारणले त्यतिखेर अलिकति भयावह स्थिति भयो। तर जसै जसै भयावह स्थितिसँग हामीले चाहिँ जुझ्दै यहाँका उद्योगिक व्यवसायहरू त्यही चिजमा ढल्दै आजको दिनसम्म आइपुग्दाखेरि यही पेन्डेमिकसँग ढल्न सक्ने स्थितिको वातावरण चाहिँ पक्का पनि सिर्जना भएको छ। जस्तै अहिले लगभग 1.5 दिन 2 वर्ष हुन आँटिसक्यो होइन। यो अवस्थामा चाहिँ प्रदेश 1 मा कति उद्योगहरू बन्द भए या चाहिँ व्यवसायहरू पलायन भयो कि भएनन् होला? यस्तो भयो, मैले फेरि पनि रिपिट गर्नुपर्छ यो कुरा। हामी नेपाली व्यवसायीहरूमा एक प्रकारको अब खुनमै यो कुरा आइसक्यो कि हामीले अवस्था अनुसार हामी लड्न सक्ने, हामीले लड्नुपर्छ भन्ने भावनाको विकास अहिले भइसकेको छ। यो भएको हुँदाखेरिमा के भयो भनेदेखि त्यति हतोत्साहित भएर छोडिहाल्ने, ब्याकफुट गरिहाल्ने चाहिँ स्थिति अहिले पनि त्यस्तो भएको छैन। अहिले पनि सम्हाल्न सकिने स्थिति छ। अहिले पनि हामीलाई राज्यको सपोर्ट जुन हुनु पर्थ्यो अन्य राज्यहरूमा जसरी, अन्य राष्ट्रहरूमा जसरी राज्यको सपोर्ट रहन्छ व्यवसायीहरूमाथि, अब दुर्भाग्य भन्नुपर्छ या जे पनि भन्नुपर्छ, हामीलाई त्यो चिज नरहेको हुनाले हामीले सेल्फ स्ट्यान्ड गर्ने एउटा मनोवृत्ति तयार भइसक्यो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अहिलेको पेन्डेमिकको अवस्थामा पनि काम गरिरहेका छौँ। भनेपछि पेन्डेमिक गरिरहेका छौँ। लकडाउनको स्थितिमा पनि 24 आवर्स नगरेर 8 आवर्स 6 आवर्स जति भए पनि हामीसँग एफिलिएटेड भएका, हामीसँग रहेका मजदुरहरूलाई चाहिँ हामीले काम दिने प्रयास गरि नै रहेका। भनेपछि सरकार भए पनि व्यवसायको लागि चाहिँ नभए जस्तै छ। पक्का पनि मैले एउटा उद्योगिक व्यवसायीहरूको प्लेटफर्मको नाताले चाहिँ मैले बोल्नु पर्दाखेरि पक्का पनि यो कुरा मैले बोल्न हिचकिचाउनु हुँदैन। यदि यो कुरा बोलिनँ भनेदेखि मैले त्यो उद्योग व्यवसायीहरूमाथि अन्याय गरेको ठाउँ के छ। यो व्यवसायीहरूलाई, उद्योगीहरूलाई चाहिँ राजस्व विभागले चाहिँ धेरै नै दुःख दिइरहन्छ भन्ने खालको हामी सुनिरहेका छौँ। के छ यसमा चाहिँ? यसमा यस्तो होइन, यस्तो छ, अब कोही सबै औँला बराबर हुन्न भने यसरी नै अब कोही अलिकति लोभी मन गरेर व्यवसायमा कोही आएका पनि होलान्, गरेका पनि होलान्। अब त्यस्तो अवस्थामा त अब राज्यको निकायले अलिकति कन्ट्रोल गर्नु आफ्नो ठाउँमा छ। तर के भन्दा हामीले पनि एउटा लिमिटभन्दा त्यो दायरालाई नागेर केही काम हामीले पनि गर्नु हुँदैन र राजस्व विभागले अनासाय तरिकाले उद्योगिक व्यवसायीहरूलाई चाहिँ एकदम यो पेन्डेमिकको अवस्थामा फेरि यसरी टर्चर गर्ने काम पनि गर्नु हुँदैन भन्छु हामी। जस्तै
अहिलेको अवस्थामा ब्याङ्कले कतिको समन्वयकारी भूमिका निर्वाह गरिरहेछ? ब्याङ्कको त वास्तवमा भन्नुपर्दाखेरि मोरम व्यापार सङ्घले यत्तिका वर्षदेखि सङ्घर्ष हामीले यो ब्याङ्कले चाहिँ एउटा कार्टेलिङ गरिरहेछ। इन्ट्रेस्ट रेट चाहिँ यो भएन, सिङ्गल डिजिटमा आउनुपर्छ भनेर हामीले 4 पटक यो सरकारभन्दा अघिल्लो सरकारसँग प्राइम मिनिस्टरसँग भेट्यौँ पनि। नेपाल राष्ट्र ब्याङ्कको गभर्नरदेखि लिएर यो सम्बन्धित मन्त्रालयदेखि लिएर धेरै कोअर्डिनेट गरेर एउटा सिङ्गल डिजिटको अवधारणामा हामी आइसक्यौँ। त्यस्तो पनि छैन, तर के भन्दाखेरि ब्याङ्कले चाहिँ नि जतिसक्दो अब आफ्नो मुनाफा खान त पक्का पनि खोज्छ। हामीले लड्ने जारी राखि नै रहनुपर्छ। हामी अहिले पनि भन्छौँ यो जुन अहिले पनि 1.5% अझै पनि तल ब्याज आउनुपर्छ भनेर भन्छौँ, होइन भने 11-12% को ब्याजलाई यो हामीले नै लडेर हो कि हामीले अहिले 7% को हाराहारीमा चाहिँ ल्याउन सफल पक्का पनि भएको छौँ। जस्तै म अलिकति यो उद्योग विस्तार गर्दाखेरि होइन एउटा मजदुरको समस्या, एउटा टेक्निसियनको समस्या हुन्छ। जस्तै नेपालमा चाहिँ जुनै पनि उद्योग स्थापना गर्दाखेरि यहाँका प्रपर नेपालीहरू चाहिँ त्यो नलेज नभएको अनि त्यसमा जान्ने मान्छे चाहिँ देशभन्दा बाहिरबाट ल्याउनु पर्ने अवस्था छ, होइन? यो कहिले अन्त्य हुन्छ? यी नेपालीलाई नै, यीका स्थानीयलाई नै सक्षम कहिले बनाउने? बडा राम्रो प्रश्न राख्नुभयो। यस्तो छ, हामी सबभन्दा पहिले हामी यहाँ आउनुपर्छ। हामी कहाँ चुक्यौँ सबभन्दा पहिले? पेन्डामिकको जुनसुकै कारणले पनि होस्, हामीसँग दक्ष कामदारहरू नेपाल सबैजना नेपाली दाजुभाइ भित्रिसक्नु भएको थियो। हामीले बारम्बार यो कुरा उठायौँ, अब जो मान्छे भित्रिसक्यो अब एकपटकको लागि 1 वे गेट गरौँ भनेर। एकपल्ट हामीले जो भित्रिनु उहाँलाई बाहिर जान नदिउँ। अब कसरी हुन्छ रोकौँ, होइन? उहाँहरूको यहाँ कमसेकम 5-7 महिना भइसक्नुभयो देशमा, यहाँको माटो हावापानीसँग फेरि मिलिसक्नुभयो। अब उहाँलाई स्थापित गराउने उपायहरू निकाल्नु हामीले राज्यसँग धेरै पटक बोल्यौँ यो कुरा। उहाँहरू कृषिमा आइडिया छ, के छ त्यसको उहाँहरू जब अहिले पनि बिग्रेको छैन, त्यतिखेर भर्खर फिर्किने कुरा भइरहेको थियो। टोटल डेटा फर्म हामीले एयरपोर्टमा भरौँ। उहाँहरूसँग दक्षताको कुन क्याटेगोरीमा उहाँहरूको दक्षता त हामी एयरपोर्टमा फर्म भरौँ सबभन्दा पहिले। या भन्सार नाकाहरूमा चाहिँ यता भारतबाट आउनुहुने नेपाल दाजुभाइहरूको भन्सारबाट हामी कस्टमर लियौँ। त्यो उहाँहरूको डेटा हेरेर कसैलाई कृषिमा छ, कसैलाई चाहिँ मेकानिकल लाइनमा छ, या कसैलाई इलेक्ट्रिकल लाइनमा छ, कसको दक्षता कुन ठाउँमा छ, यो सेक्टर डिभाइड गरेर त्यसमा एउटा पोलिसी गरेर त्यसमा बजेट छुट्याएर कसैलाई उद्यमीतिर हाल्न सकिन्छ उद्यमीतिर हालौँ, या हामीसँग जुन काम छ त्यस्तो मान्छेहरूलाई पहिचान गरेर रिप्लेसमेन्टतिर हामी जाउँ। हामीले भन्दा थाक्यौँ। राज्यले त्यही बेलामा चाहिँ रेमिटेन्स एकदम कमी भयो। हामी पनि पत्र पत्रिकामा पढ्थ्यौँ, तर कुनै पनि पत्रिकाले यो कुरा लेखेन कि हामीलाई रेमिटेन्सबाट होइन, हामीले यी भएको यसलाई नेपालमै भएको सम्पत्तिलाई प्रोडक्टिभिटीमा कन्भर्ट गरेर यसलाई चाहिँ यहाँ आइसकेका मान्छेहरूलाई यहीँ राखौँ, विदेश नपठाउँ, रेमिटेन्सको लोभ नगरौँ भनेर कुनै पनि पत्र पत्रिकामा आएन। यो एउटा दुःखको कुरा छ। हामीले हेर्दाखेरि सबैजनाले एउटै लाइनमा बस्नुपर्छ कि हामी रेमिटेन्सबाट बाँच्ने देश हामी नबनाउँ। हामी आफ्नो खुट्टामा, आफ्नै ठाउँमा, आफ्नै देशमा काम गरेर यसैलाई चाहिँ आर्थिक उन्नति गर्नेतिर अग्रसर हुनुपर्छ भन्ने नीति लिनुपर्छ। जस्तै मैले मजदुर समस्या भने, होइन? जस्तै एकातिर हेर्ने हो भने मजदुर पाइँदैन, होइन? भएका मजदुरभित्र पनि राजनीतिकरण भइरहेको छ उद्योगभित्र, होइन? यो राजनीतिकरण हुँदाखेरि उत्पादनमा चाहिँ कतिको असर पर्दो रहेछ? होइन, पक्का पनि असर त गर्छ यसले। अब विभिन्न ठाउँहरूमा यसरी हेर्दाखेरि ट्रेड युनियन हुनु एक आफैमा राम्रो कुरा त हो, तर हामीले ट्रेड युनियनको परिभाषालाई गलत ढङ्गले परिभाषित गर्नु गलत हो। हामीमा यो कल्चर डेभलप भएको छ। हामी यही मान्छे हो। हामी यी काम गर्दाखेरि 8 घन्टामा पनि 4 घन्टाको आउटपुट दिँदैनौँ। हामी यही मान्छे हो। यहाँबाट कतार र दुबई जाँदा 8 घन्टा बराबर 14 घन्टा बराबरको अर्कालाई चाहिँ हाम्रो श्रम त्यहाँ दिइरहेछौँ। 14 घन्टा बराबर 8 घन्टाको श्रम दिइरहेको छौँ। हामी त्यति काम गर्छौँ त्यहाँ गएर। यहाँनिर 50% काम गर्दा हामीमा त खास कारण हामीमा त केही उचित पारिश्रमिक नभएर हो कि
पक्का पनि होइन। यो एउटा के एटिच्युड आयो या मतलब म भन्छु एउटा काउन्सिलिङको जरुरी छ हामीमा चाहिँ एउटा काउन्सिलिङको धेरै ठुलो ल्याक छ। यो डिफ्रेन्सेसलाई मेटाउनको लागि पक्का पनि काउन्सिलिङ गर्नुपर्छ, यो कुरा बुझ्नुपर्छ। मैले यो कम्पनीमा काम गर्दा मैले आफ्नो 8 घण्टा दिँदा मैले राज्यको लागि गर्दैछु, न कि यो कम्पनीको साउको लागि गर्दैछु। म राज्य विकासको लागि गर्दै, भोलि मेरो आफ्नो आउने सन्ततिहरूको विकासको लागि गर्दैछु होइन। मैले आज गरेको श्रमले मेरो देश बन्छ भन्ने जबसम्म कन्सेप्ट श्रमजीवीहरूमा आउँदैन तबसम्म केही हुन्छ जस्तो मलाई लाग्छ। जस्तै ठिक छ, अब यो मजदुर समस्या एकातिर छँदैछ होइन, अर्को पनि मुख्य समस्या के छ भने यहाँ जति पनि हामी उत्पादन गर्छौँ, जति पनि हामी उद्योग खोल्छौँ, तर त्यसबाट उत्पादित भएका सामान हुबहु नेपालभन्दा बाहिरी देशबाट नेपालमा भित्रिने क्रम पनि ज्यादा छ होइन। जस्तै हामी बिस्कुट गर्छौँ, चाउचाउ गर्छौँ, पाइप गर्छौँ होइन, धेरै कुरा छ, मास्क पनि छ, सेनिटाइजर पनि छ। फेरि त्यही चिज चाहिँ बाहिरबाट आउँदाखेरि यहाँको उत्पादनलाई चाहिँ कतिको असर गरेको छ? पक्का पनि असर गरेको छ। म अहिले पेन्डामिककै म रिलेटेड म कुरा गर्छु। मास्क र सेनिटाइजर एकदम वर्ल्ड वाइड स्कार्सिटी भएको थियो। हामीले रातोरात गरेर 10 गुणा प्राइस हालेर मेसिन पनि ल्यायौँ र त्यसको र मेटेरियल सबै नेपालमै पाउँछ होइन। प्राय पाउँछ नेपालमै, 90% भन्दा एभब पाउँछ। हामीले के भन्नु राज्यलाई, अब हामी सक्षम छौँ, नेपाली आफै सक्षम छ मास्क र सेनिटाइजर बनाउनको लागि। हामीलाई जुन विदेशबाट जुन आयात भइरहेछ चाइना र यता भारतबाट, यसलाई प्लिज बन्द गरिदिनुहोस्। अब हाम्रो रोजगारी नत्र खोजिन्छ। फेरि हामीले यस्तो पेन्डामिकमा आफ्नो ज्यान जोखिममा लाएर हाम्रा मजदुर साथीभाइ, कर्मचारी, इभन लगानीकर्ता सबैजना आफ्नो ज्यान जोखिममा लाएर यो पेन्डामिकमा काम गर्यो। देशको चाहिँ के भन्दाखेरि बाहिरबाट जुन आउने जुन एउटा डलरलाई प्रतिस्थापन हामीले चाहिँ रोक्नलाई सफल भयौँ। तर अहिले आएर जब पेन्डामिक ठिक भयो, अलिकति क्लियर हुँदैछ, ठिक हुँदैछ, त सप्लाई फ्लो बढी भयो भनेर विदेशबाट चाहिँ यसरी आयात गरेर यहाँको उद्योग र यहाँको श्रमलाई विस्थापित गर्नु गलत कुरा हो। हामीले योभन्दा अगाडिको सरकारको अर्थमन्त्रीज्यू विष्णु पौडेलज्यूलाई चाहिँ हामीले चाहिँ आफ्नो प्रतिवेदन बुझाएका थियौँ। उहाँले चाहिँ सचिवज्यूलाई पनि ल यसलाई तुरन्तै रोकिदिनु र ट्याक्स अलिकति इन्क्रिज गरेर भए पनि मास्क सेनिटाइजर चाहिँ नेपालकै आफ्नो स्वदेशकै बिक्री हुनुपर्छ भन्ने एउटा जुन अवधारणा आए पनि हामी कहाँ एउटा मैले देखेको मैले पनि यो सामाजिक संस्थामा लागेको आज 17-18 वर्ष भइसक्यो। हामी कहाँ सबभन्दा ठुलो कमजोरी इम्प्लिमेन्टेसन। हामी कति चाँडो त्यो चिजको सोल्युसन यसरी हुन्छ, यसरी गरौँ भनेर कसैले बताइ पनि दिन्छ, हामीलाई बुझाइ पनि दिन्छ, तर हामीले भनि पनि दिन्छौँ सम्बन्धित निकायमा, तर सम्बन्धित निकायबाट फाइल अगाडि बढ्दै बढ्दैन। नबढेपछि के गर्ने? सरकारले ध्यान दिँदैन, वास्तै गर्दैन। म त यस्तो भन्छु, अझै पनि मतलब सरकार त 2 वर्ष, अब नेपालमा त सबै कुरा देखियो होइन, 2 वर्ष 2.5 वर्ष मात्रै सरकार, 1.5 वर्ष 1 वर्ष मात्रै रहने रहेछ। तर यहाँको स्थापित राज्य चलाउने त ब्युरोक्रेट्स हो नि त। यहाँ त दुईबार त ब्युरोक्रेट्सको देखियो नि त। अब आएर यो राज्य नबन्नुको पछाडि एउटा ब्युरोक्रेट्सको भूमिका अहम हुनुपर्छ भन्ने कुरा भावना त सबैमा जाएको छ नि। यतिखेर आएर ब्युरोक्रेट्सले चाहिँ एउटा राम्रो आफ्नो रोल यदि गरिदिएको खण्डमा र अब अगाडि पनि केही बिग्रेको छैन, आजैबाट सुरु गर्दाखेरि केही नोक्सान छैन, अब अगाडिको दिनमा चाहिँ देश राम्रोसँग आर्थिक उन्नतितिर अग्रसर हुन्छ। तर यो गर्न जरुरी छ। जस्तै ठिक छ, जस्तै यो सरकार परिवर्तन भइरहन्छ नेपालमा होइन, यहाँको फेसनै भइसक्यो। सरकार परिवर्तन भइरहँदाखेरि यो उद्योगलाई, व्यापारलाई होइन, उद्योगीलाई, व्यवसायलाई कतिको असर पर्दो रहेछ यो नीति नियममा? पक्का पनि मैले अघि पनि भने हामीलाई यो सब चिजसँग लड्ने अब बानी भइसक्यो होइन। असर त पक्का पनि गर्छ। एउटा के हुन्छ भने मार्जिनको ग्यापहरू एकदम न्यारो हुन्छ र लस पनि हुन्छ। र लस पनि हुँदा के हुन्छ भनेदेखि जुन एउटा हामीले 10 वर्षमा काम गर्दाखेरि एउटा लगानीकर्ताले 10 वर्षमा काम गर्दा त्यसको प्रतिफलले त्यो लगानीकर्ताले कतिवटा उद्योगमा अरू लगानी गर्नुपर्ने पक्का पनि त्यहाँ ब्यारिकेड भइसक्यो। जस्तै यसले असर यो ठाउँमा गर्छ। यो ठाउँमा गर्नु भनेको राज्यले जुन एउटा ट्याक्स ट्याक्स पाउनु पर्ने हो राज्यले पनि पाउन सक्दैन। अघि भने जस्तै योभन्दा अगाडिको सरकारसँग जुन तपाईँले ब्रिफिङ गर्नुभयो, सरकार त ढल्यो, फेरि अर्को आयो, फेरि अबको अर्थमन्त्रीसँग फेरि त्यही कुरा गर्नु पर्यो होइन, अभियसली फेरि भोलि पनि ढल्छ भनेपछि यहाँहरूको लगानी, मेहनत
समय सही बालमा पानी भइरहेको छ यतिखेर। म यही भन्दैछु त हामीलाई मतलब यहाँको ब्युरोक्रेसी यो कुराको लागि पहल गर्न सुरु गर्नु पर्यो। जमर्को उहाँहरूबाट देशको उन्नतिको लागि उहाँहरूको अहमी योगदान हुन जरुरी छ। उहाँले मतलब एक कदम अगाडि बढेर यस्ता निर्णयहरू चाँडो चाँडो अगाडि बढाइदिनुपर्छ भन्ने भन्छु। ठिक छ, तपाईँ उद्योग वाणिज्य सङ्घ मोरङ व्यापार सङ्घ हजुर, तपाईँ वरिष्ठ उपाध्यक्ष, हजुर, तपाईँ यतिखेर अध्यक्ष हुने लाइनमा हुनुहुन्छ। उम्मेदवारी मेरो टिमले चाहिँ मलाई उम्मेदवार बनाउने सोचेको छ। पक्का पक्की हो उम्मेदवार बनाउने सोच। अब भविष्य के हुन्छ थाहा छैन, तर मेरो टिमले मलाई अगाडि बढ्न भनेर चाहिँ एउटा जिम्मेवारी भनेको छ। त्यो टिमले भनेको जिम्मेवारी मलाई मैले पनि पुरा गर्छु। जस्तै तपाईँ अध्यक्षको जुन दावेदारी गर्दै हुनुहुन्छ अहिले, तपाईँको त्यस्तो महत्त्वपूर्ण एजेन्डा के छ बताइदिनुहोस्। यस्तो छ, मैले अब अहिले नै त्यो समय आएपछि अब जब साधारण सभा हुन्छ, साधारण सभाले चाहिँ चुनाव डिक्लेयर गर्छ, त्यसपछि उम्मेदवारी यो यतिखेर बोल्ने कुरा हो। तर सर्टकटमा म एउटै कुरा भन्छु, अहिले मैले आफ्नो जुन 2 वर्षको मेरो टेन्योर हुन्छ, मैले आफ्नो टोटल एउटा समय जुन हुन्छ, मैले जिन्दगीभर म व्यापार गरौँला आफ्नो ठाउँमा छ, जिन्दगीभर परिवार हेरौँला यो आफ्नो ठाउँमा छ, यो एउटा छुट्टै हुन्छ। मेरो आफ्नो सकेको 24 आवर्स म यो 2 वर्ष म आफ्नो मोरङ व्यापार सङ्घलाई चाहिँ एउटा जिम्मेवारीपूर्ण तरिकाले म समर्पण गरिदिन्छु। त्यसमा मेरो जे हदसम्म पनि हुनसक्छ म सबै कुरा गर्छु, मैले आफ्नो सकेको गर्छु। उद्योगीहरूको समस्याहरूलाई चाहिँ पुर्याउनु पर्ने ठाउँमा इमान्दारितापूर्वक म त्यहाँ पुर्याउने म कोसिस गर्छु, त्यो समाधान गराउने कोसिस गर्छु मैले। ठिक छ, यो उद्योगी हुनको लागि, व्यापार गर्नको लागि चाहिँ खास मान्छेमा हुनुपर्ने त्यो गुण चाहिँ के हुनसक्छ? भोक हुनुपर्छ भन्छु म सबभन्दा पहिले। मतलब कामप्रतिको भोक राख्यो भनेदेखि कामप्रतिको भोक राख्ने बित्तिकै उद्योगपति बन्न सकिन्छ, व्यवसाय बन्न सकिन्छ। तर कामप्रतिको भोकै सबभन्दा पहिलेको जरुरत हो, त्यसले सबै कुरा सिकाउँछ। अब कुनै स्कुलिङ यो सम्बन्धी कुनै स्कुलिङ थिएन, केही थिएन हैन, त्यही पनि मतलब एउटा जब मनमा आउँछ कि मलाई अब व्यवसाय गर्नु छ, तर त्यो प्रति पुरै एकदम इमान्दारितापूर्वक समर्पण गर्नुपर्छ। समर्पण गरेपछि सबै कुरा हामीले त्यो कुनै आकाशबाट तारा ल्याउँछु त हामी पक्का पनि भन्दैन। संसारमा अरूले गरिसकेको चिज या गर्दै गर्दाको चिज या गर्ने गरेको चिजलाई वाइ नट मी भन्ने कुरा हो। म किन गर्न सक्दिनँ, म पनि अवश्य गर्न सक्छु। यही चिजले नै एउटा उद्योगीलाई चाहिँ निखार्दै पनि जान्छ भन्छु मैले। म त अहिले जस्ट सिक्दै नै छु, अहिले पनि सिक्दैछु, धेरै कुरा सिक्न बाँकी नै होला अहिले। जस्तै यो अब अहिलेको जुन अवस्था छ, यतिखेर जुन माहौल छ, युवाहरू विशेष गरी नेपाली युवाहरू चाहिँ व्यापार व्यवसायमा त्यति धेरै एग्रेसिभ लागेको हामी देख्दैनौँ। व्यापार गर्नुभन्दा बरु विदेश जाउँ होइन भन्ने खालको जुन एउटा सोच छ यतिखेर, जुन एउटा ट्रेन्ड बसेको छ, यो ट्रेन्डलाई कसरी भङ्ग गर्ने? यो ट्रेन्डलाई यस्तो एकैपल्ट केही पनि हुन सक्दैन। यो एउटा लहर चल्यो, लहर पनि बिस्तारै चलेर आज एउटा चाहिँ स्थापित बने। यो कुरा समाज अहिले स्थापित बनिएको छ। पल्लो घरको छेउ या पल्लो घरको दाजुको छोरा या काकाको छोरा, साथीको छोरा या साथीको भाइ, त्यो लहरलयमा जाने लहरको बढी छ हैन। अनि उताबाट विदेशबाट आउँदाखेरि विदेशका चाहिँ मिठा मिठा कुराहरू हामी यहाँनिर आएर चर्चा परिचर्चाको विषय बनाउँछौँ। तर त्यहाँ हामीले गरेको दुःख कष्ट कोही पनि दाजुभाइले बताउनुहुन्न। हामीलाई कहाँ जरुरी छ भनेदेखि म गएँ त्यहाँनिर मैले आफ्नो देशको श्रम त्यहाँ बेचेर आएको छु या दिएर आएको छु, जे पनि छु भनौँ। आखिर हामीले त मैले कसैको लागि यदि काम गरिदिन्छु भने उसले मलाई सेलेरी दिए, मैले आफ्नो श्रम त दिएँ नि त भन्दाखेरि हामीले त्यहाँनिर दिनुको सट्टा आफ्नै देशमा दिनुपर्छ। उहाँहरूबाटै यो कुरा स्थापित हुनुपर्छ सबभन्दा पहिले। अनि हामी त्यो गाउँबाट त्यहाँ जाने लड्कोलाई हामी रोक्न सक्छौँ। यो कुरालाई बिस्तारै स्थापित हुन्छ। अब यत्तिकै हुन सक्दैन यो कुरा चाहिँ के भन्दाखेरि हामी राज्य पनि रेमिटेन्समा लोभिएको अवस्था छ र हामी पनि महिनाको 60,000 80,000 1 लाख। तर यदि हिसाब गर्ने हो भने हामी यसरी हेर्छौँ 10 वर्ष 15 वर्षसम्म चाहिँ हाम्रा दाजुभाइहरू चाहिँ आफ्नो परिवार छोडेर त्यो सेक्रिफाइस गरेर त्यो सङ्घर्ष गरेर बाहिर बसेर कति लाख रुपियाँ ल्याउनु भएको हुन्छ। र त्यही 15 वर्षमा यहाँ किन कमाउन सकिँदैन?
जे पनि गरेर कमाउन सकिन्छ। हामीसँग अहिले पनि कृषिको लागि अप्सनहरू छ हैन। एउटा चाहिँ ठिक छ 30 वर्ष अगाडिसम्म हामी एक्सपोर्ट गर्थ्यौँ, आज चामल चाहिँ 80% भन्दा बढी चाहिँ हामी इम्पोर्ट गर्न थाल्यौँ। यो हाम्रो दुर्भाग्य हो नि। हामीसँग भएको जति श्रमहरू छ त्यो त सबै विदेश गएछ। घरमा त बुढा बाबुआमा दाजुहरू मात्रै छन्, उनीहरूले काम गर्न सक्दैनन्। भनेपछि अहिलेको लागि यो चिजको लागि चाहिँ राज्यले पनि एउटा चाहिँ ती भएका गाउँमा पलायन भएर गएका युवाहरू छन् भने बाँकी घरमा त वृद्ध छन्, कमसेकम एउटा ठुलो गाइडलाइन मास्टर प्लान चाहिन्छ, गुरु योजना चाहिन्छ, जसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ मेसिनहरू फ्रीमा दिने हैन, उनीहरूलाई चाहिँ युनाइट गराउने काम। यसरी चाहिँ आम्दानी हुन्छ भन्ने कुरा घरबाट जब छोरा कहाँ या भतिज कहाँ या भाइकोमा जब विदेशमा फोन जान थाल्छ, बाबु म यी 50,000 कमाउन थालेँ, म यी कमाउँ, अब तिमी पनि आऊ। अब यसले हामीलाई जागरुकता गराउँछ। हामी सबै चाहिँ के भन्दाखेरि ठिक छ। अब यो हामी कार्यक्रमको अन्तिम चरणमा छौँ होइन। अहिलेको जुन राजनीतिक माहौल देखिरहनु भएको छ, एउटा उद्योगी एउटा नेपाली भएको नाताले यसलाई कसरी हेरिराख्नु भएको छ, यसले कतिको यो हाम्रो देशको दुर्भाग्य नै भन्नुपर्छ या हामी नेपाली जनताको दुर्भाग्य भन्नुपर्छ। हामी जब एउटा चाहिँ निकास पाउँछ भन्ने जब आशा गरेर बसिरहेका हुन्छौँ तब यस्ता दुर्घटनाहरू हुन्छन्। यसले के भन्दाखेरि हामी आम नागरिकको हैसियतले यदि मैले बोल्नु पर्दाखेरि हामीले हाम्रा जुन राजनेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ देश जनता भन्दा माथि चाहिँ के भन्दाखेरि आफ्नो पार्टी, आफू र म र मेरो गुट मेरो दललाई यसलाई प्राथमिकता राख्नु नै यो हाम्रो चाहिँ विडम्बना हो। जबसम्म यस्ता खालका कुराहरू चाहिँ सकिँदैनन् या नयाँ जेनेरेसनले आएर चाहिँ नयाँ अवधारणा एउटा क्रान्तिको रूपमा जबसम्म ल्याएर चाहिँ देशको लागि म भन्दा माथि चाहिँ मेरो देशलाई मैले पहिले हेर्नु पर्यो, मेरो नागरिकलाई आम जनतालाई हेर्नु पर्यो, मेरो दायित्व मेरो जिम्मेवारी हो। यदि म यो ठाउँमा पुग्छु भने यस्तो खालको भावना भएको नेताहरूलाई नै अगाडि पठाउनुपर्छ जस्तो लाग्छ। मलाई लाग्छ यो अहिलेको जुन ट्रेन्ड जुन अहिले छ यो ट्रेन्डलाई एकदमै एकपटकको लागि त पखाल्न जरुरी छ। यस्तो खालको विचार भएको व्यक्तिहरूलाई पखाल्न जरुरी छ। जबसम्म यिनीहरूलाई पखाल्न सकिँदैन तबसम्म विकास हुन्छ जस्तो मलाई लाग्छ। ठिक छ, हामी अन्तिममा छौँ। जस्तै तपाईँ परिवारको कान्छो छोरा, जस्तै तपाईँको लभ म्यारेज कि एरेन्ज म्यारेज? हामीले पारिवारिकतिर जाउँ भनेर। ओके, एरेन्ज म्यारेज कम लभ भनौँ मेरोलाई त। कतिजना छोराछोरी छ? दुईवटा। कति वर्षका भए? मेरो छोरा 19, छोरी 13 होला, यस्तै 18-13। ठिक छ, म यहाँ किन जोडिन चाहन्छु भने तपाईँका जुन छोराछोरी छन् तपाईँले गरेको व्यवसाय उनीहरूले सम्हाल्छन् कि सम्हाल्दैनन् या विदेश जान्छन्? हामी नेपाली पहाडी समुदायको यो ट्रेन्ड मैले काउन्सिलिङ के गरेको छ भनेदेखि मेरो बच्चालाई मसँग जुन व्यवसाय छ तिम्रो व्यवसाय गर्नुपर्छ भनेर अलिक बच्चामा भन्थे। आजकल अलिकति ठुलो हुँदै गएपछि मैले बोल्न छोडेँ, यो कुरा यो शब्द बोल्न छोडेँ। तर उनीहरूलाई मेरो काम मेरो कर्मथलो म लिएर जान्छु। यहाँ भएको बेला स्कुल उनीहरू इन्डिया पढ्छ, देहरादुन, अब त यता दिल्ली बेङ्गलोर यस्तो छ। उनीहरू यहाँ आएकोलाई म फ्याक्ट्री लान्छु। उनीहरूमा आफै विचार भइसक्यो कि मैले काम गर्नुपर्छ। उनीहरूले आफ्नो एजुकेसनको जुन पाठ्यक्रममा जुन सब्जेक्ट छान्नुपर्ने हो त्यो पनि बिजनेस अर्गनाइजेसनतिर उनीहरूले सब्जेक्ट लिएर आफै गर्दैछ। त उनीहरूलाई एउटा कुराको मैले एउटा गाइडलाइन चाहिँ मैले के दिएको छ भनेदेखि तिमीले यही लाइन पक्रियो त अब काम गर्नै पर्यो, अब त अरू उपाय छैन। त बिजनेस छँदैछ त बिजनेस गर्नुपर्छ तिमीले। त्यसपछि तिमीलाई चाहिने जुन 30% हो त्यो म दिन्छु, बाँकी 70% ब्याङ्कसँग तिमीले आफै लिनुपर्छ। आफूले पढिसकेपछि 1 वर्षको तिमीले टाइम पाउँछ। 1 वर्ष टाइममा तिमी अन्य ठाउँ जब गर, नयाँ बिजनेस के गर्ने भनेर त्यसलाई रिसर्च गर, जे पनि गर। तिमी जे पनि गर्छौ सबै आफ्नो पापाको बिजनेसमा आएर तिमी केही पनि टच गर्दैनौ, आफ्नो एकदम जिरोबाट तिमी सुरु गर्छौ भनेपछि मैले स्कुलिङ के गर्न खोज्दैछु भने मेरो बच्चाले पनि त्यो निभ राख्दाखेरिको जुन एउटा स्ट्रगल लाइफ हो
त्यो कुरा उसले बुझोस् भनेर हामी सिकाउनुपर्छ। जब मैले जानेको कुरा यदि मैले मेरो बच्चालाई पनि त्यसरी सिकाउँछु भनेदेखि मलाई लाग्छ एउटा म्यासेज पनि जान्छ र अर्कोले त्यसै गर्छ। सिधै मेरो कुर्सीमा ल्याएर मेरो छोरा आयो, अब त्यो सेम बिजनेस पापालाई पनि हेर्छ र छोराले पनि हेर्छ। मलाई अलिकति कहीँ यो मतलब अलिकति उसले सिक्ने मौका कम पाउँछ, उसको उसले सिक्नुपर्छ जुन छ। मैले सिकेको कुराहरू कतिपय रङ छ कि बा, कसले यसलाई छुट्याइदिने त? मैले पनि एक्लै काम गरेको, मेरो पनि छोरा एक्लै छ, त छोराले पनि त्यही चिज कपी गर्यो भने त्यो नराम्रो हुनसक्ला। हामी अलग अलग काम गर्ने, दुईटामा राम्रा कुरालाई सेलेक्ट गर्दै जाने, नराम्रा कुरालाई पन्छाउँदै जाने। ठिक छ, अब यस्तो खालको रणनीति लिएका छौँ। ठिक छ, अब व्यापार व्यवसाय गर्नुभएको छ, उद्योग छ, त्यतिकैमा सामाजिक काम पनि गरिराख्नु भएको छ, त्यत्रो संस्था हाँकेर बस्नु भएको छ, अब घर पनि चलाइराख्नु भएको छ। समय कसरी व्यवस्थापन गर्नुहुन्छ? फ्यामिली, बिजनेस र सोसल वर्क? समय यस्तो हुन्छ, मतलब मैले भने नि, मैले प्राथमिकतामा चाहिँ मैले आफ्नो जुन पदमा म जुन समयमा जुन पदमा छु, मैले त्यो पदको सम्मान गर्नलाई मैले समय गर्नु दिनुपर्छ, न कि ओगट्नको लागि। मैले त्यो सम्मान गर्नको लागि मैले आफ्नो कामलाई बेलुका चाहिँ कतिपय कामहरू यस्तो हुन्छ जो घरमा ल्याएर पनि गर्न सकिन्छ, नसकिने होइन। बेलुकाको टाइममा चाहिँ जब सबै चिज बन्द हुन्छ तब आफ्नो घरमा पनि गर्न सकिन्छ, कतिपय बिहान पनि गर्न सकिन्छ। हामी यसरी नै म्यानेज गर्छौँ कामलाई। र के भन्दाखेरि हामीले आफ्नो जुन म्यानेजमेन्ट जुन टिम छ उसलाई पनि ट्रेन गर्दै जान्छौँ। कतिपय कुराहरू मैले लिनुपर्ने डिसिजन मेरो टिमले पनि लिइरहेको हुन्छ र राइट डिसिजन पनि हुन्छ। यो चिजको हामीले चाहिँ ब्यालेन्समा राख्दाखेरि सबै कुरा भ्याइन्छ। आज गर्न नसक्ने चिज केही पनि छैन। हामी त एउटा सानो एउटा समय नदिँदा भाउजूले सहनुहुन्न। समय सबैलाई मिलाएर चल्नुपर्छ। मतलब भने नि मैले, कुनै त्यस्तो छ कि अफिसमै बसेर पनि गर्न सकिन्छ, घरै बसेर पनि गर्न सकिन्छ। अभियसली झोला बोकेर चाहिँ घरमा आएर गरिहाल्ने, श्रीमती छ नि, दुईवटा कुरा हुन्छ, घर परिवार छ नि, भेटिन्छ, काम पनि भयो, सबै कुरा म्यानेज गर्न सकिन्छ। ठिक छ, हामी जाँदै व्यापार मात्रै गर्नुहुन्छ कि अरू गीत सङ्गीततिर पनि इन्ट्रेस्ट छ? त्यस्तो सिनेमा कति गर्नुहुन्छ? ध्यानै भएन, अभियसली सिनेमा हेर्छु फुर्सदको टाइममा, या अब जब केही गर्नु छैन बेलुका बसेर त्यही न्युज अनि पिक्चर हेऱ्यो। त्यही गीतहरू सुन्नुहुन्छ? अलि हल्का हल्का गाउनुहुन्छ भने पनि हामीले सुनेको होइन, कहिले पनि गाएन मैले कहिले पनि गाएन। हस्, समय दिनुभयो, यहाँलाई धन्यवाद। थ्याङ्क यू भेरी मच। मलाई पनि हाम्रो एरिना टेलिभिजन मार्फत दुई शब्द चाहिँ हाम्रा कुराहरू पनि राख्ने मौका दिनुभएकोमा तपाईँहरूको सम्पूर्ण टिमलाई र एरिना टिममा धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो प्रदेश नम्बर 1 का चर्चित उद्योगी समाजसेवी मरङ व्यापार सङ्घका वरिष्ठ उपाध्यक्ष नवीन रिजाल। उहाँसँग आज हामीले उद्योग व्यवसाय, मजदुर समस्या र व्यवसायलाई कसरी अगाडि बढाउने र उद्योग कसरी सञ्चालन गर्ने भन्ने विषयमा बहस गऱ्यौँ, चर्चा गऱ्यौँ। अर्को हप्ता फेरि पनि हामी अन्य अतिथिसँग उपस्थित हुनेछौँ। तबसम्मको लागि इन्टायर टिमलाई बिदा दिनुहोस्। नमस्ते।